साथीहरूलाई यसमा यो भिडियोमा योभन्दा अगाडिको भिडियो आशा छ साथीहरूले हेर्नुभएको होला। अब यो अप्सनल म्याथको चाहिँ यस्तो सिरिजमा यो मैले यसरी चाहिँ गरिदिने रहेछु कि चाहिँ तपाईँहरूलाई कन्सेप्ट होस् होइन, किनभने अब यही क्वेसन त फेरि रिपिट हुन पनि सक्छ नहुन पनि सक्छ। त्यो भएपछि यस्तै खाले अर्को क्वेसन आयो भने पनि तपाईँहरूलाई सजिलो होस् र यसको चाहिँ एउटा कन्सेप्ट होस्, अरू फर्मुलाको पनि तपाईँले याद छ भने पनि रिभ्यू होस् भनेर मैले यसको लागि चाहिँ सर र यसको अर्थ बुझाइदिन्छु र यस्तै यस्तै खाले अरू चिजहरूको फर्मुला पनि भनिदिन्छु। अब यो हाम्रो 3 नम्बरसम्मको योभन्दा अगाडिको भिडियोमा छ 3 को ख नम्बरसम्म 4 को कमा के छ cos 2a लाई tan a को रूपमा व्यक्त गर्नुहोस् होइन। अब cos 2a छ, यस्तै sin 2a छ वा tan 2a छ होइन। सबैको चाहिँ tan a को रूपमा चाहिँ अलग अलग फर्मुला छ, त्यो हामी सर हेरौँ। यहाँ हेरौँ, यो sin 2a बराबर के हुन्छ त 2 tan a 1 प्लस tan a स्क्वायर a हुन्छ होइन। त अब यसमा एकदम सजिलो छ होइन। sin 2a इजिकल टु के छ त 2 tan a 1 प्लस tan a स्क्वायर a छ। अब के गर्ने भने tan a को लेख्नु छ, tan 2a को लेख्नु छ भने के गर्ने, tan 2a को लेख्नु छ भने यो 2 tan a जुन छ त्यो माथि 2 tan a नै रहने भयो होइन। अनि तलको चाहिँ यहाँ प्लसको ठाउँमा के गर्ने त माइनस लेखिदियो भने हाम्रो के भइहाल्छ त 1 माइनस tan a स्क्वायर a लेखिदियो भने tan 2a को भयो। अनि त्यस्तै cos 2a को लेख्नु छ भने केही गर्नु छैन, यो खाली तलको जस्ताको त्यस्तै छोडिदिने, माथिको मात्रै चेन्ज गरेर के गर्ने त हामी 1 माइनस tan a स्क्वायर a लेखिदिएपछि भयो। एकदम सजिलो छ, एउटा याद छ sin 2a बराबर भने अरू सबै त्यसैबाट आउँछ। त तल चाहिँ यो cos 2a को लेख्दा 1 प्लस tan a स्क्वायर a नै भयो। अनि माथि के गर्ने त 1 माइनस tan a स्क्वायर a लेखिदियो भइहाल्यो। हो, यसरी चाहिँ याद गर्न सजिलो छ। अब यहाँ अहिले के सोधेको छ त cos 2a को भ्यालु सोधेको छ। त cos 2a को भ्यालु कति भयो त यहाँ हामी, त अब यहाँ के हुने भयो त सोधेको चाहिँ प्रश्नमा के छ त cos 2a बराबर यति हामीले लेखिदिनु पर्यो 1 माइनस tan a स्क्वायर a 1 प्लस tan a स्क्वायर a, यो लेखिदिनु पर्यो। यति लेखिदिएपछि भयो। अब यो हाम्रो 4 को के भयो त क भयो होइन। अब यस्तै 4 को ख मा के छ त यहाँ हेरौँ, सजिलो छ यो होइन। अलि साथीहरूलाई कन्सेप्ट होस् भनेर मात्रै मैले एक्स्ट्रा लेखिदिएको हो। एक्सप्रेस sin c प्लस sin d इन द फर्म अफ प्रोडक्ट अफ साइन और कोसाइन। अब यो भनेको म यहाँ सर लेखिदिन्छु होइन। sin c प्लस sin d को फर्मुला छ यो। त यो भनेको कति हुन्छ त हाम्रो, यसको लागि अलिकति थोरै हाम्रो कन्सेप्ट होस् होइन। sin c प्लस d, अब ठिकै छ पहिला यतै म फर्मुला यसको पहिला लेखिदिन्छु होइन। sin c प्लस sin d बराबर के हुन्छ त 2 sin c प्लस d बाई 2 इन्टु cos। अब यहाँ हेरौँ, sin c प्लस sin d बराबर के हुने भयो त 2 sin c प्लस d बाई 2 इन्टु cos c माइनस d बाई 2 होइन। त अब यसलाई हामीले कसरी यो तपाईँलाई याद गर्न सजिलो होस् अनि यस्तो अरू के फर्मुलाहरू छ होइन, मेमोरीमा एकदम यो सजिलो गरी कसरी राख्ने म यहाँ सर र यसको लागि कन्सेप्ट दिन्छु। अब यो हामी हेरौँ, sin a प्लस b बराबर के हुन्छ त sin a cos b प्लस cos a sin b हुन्छ। अब यो फर्मुला हामीलाई थाहा भएपछि हामीले के बुझौँ, जस्तो यहाँ sin c प्लस sin d लेखेको छ भने यो c भनेको के भयो त a प्लस b भनेर बुझौँ, अनि d भनेको के भयो त a माइनस b भनेर बुझ्नुपर्छ हामीले। अनि यहाँ अब जस्तो यस्तै यहाँ sin a प्लस b प्लस sin a माइनस b छ भने अब यहाँ प्लसको साइन हुने बित्तिकै के हुने भयो त लास्टवाला यो टर्म के हुन्छ त दुवैको क्यान्सिल भइहाल्छ, रहन्छ कुन त फर्स्टवाला टर्म रहन्छ होइन। जस्तो sin a cos b प्लस cos a sin b भयो। अनि यो के भयो त sin c माइनस d भनेको के भयो त
यो डी भनेको के भयो त ए माइनस बी भयो। साइन ए माइनस बी भनेको साइन ए कस बी माइनस कस ए साइन बी भयो। त माइनस भएपछि अनि दुवैलाई जोड्दा के हुने भयो त यो क्यान्सिल हुन्छ, रहन्छ साइन ए कस बी। भनेपछि त यहाँ के हुने भयो त यहाँ ए प्लस बी, यो ए प्लस बी छ अनि ए माइनस बी यस्तो चाहिँ हामीले बुझ्यौँ भने यहाँ के हुने भयो त 2 अनि यो ए भनेको ठाउँमा हामी के लेखिदिन्छौँ त सी प्लस साइन सी प्लस डी। यहाँ जे छ त्यही सी प्लस डी बाई 2 अनि कस बीको ठाउँमा के लेख्छौँ त कस सी माइनस डी बाई 2। बस यति सजिलो छ यो। यस्तै अब यहाँ साइन सी माइनस साइन डी छ भने के लेख्नु पर्यो त यहाँ हेरौँ त यहाँ साइन सी माइनस साइन डी को मतलब के भयो त माइनस साइन हुने बित्तिकै के भयो त पहिलाको टर्म नै क्यान्सिल हुन्छ अनि पछिवाला टर्म रहन्छ। त यो के लेख्ने त 2 अनि कस ए छ, कस ए को ठाउँमा के लेख्ने त सी प्लस डी बाई 2 अनि साइन बी छ, बी को ठाउँमा सी माइनस डी बाई 2 लेखिदिने। यति सजिलो छ यो। त्यस्तै अब हाम्रो कस ए प्लस बी बराबर के हुन्छ त इक्वल टू कस ए कस बी प्लस कस साइन ए साइन बी। अब यहाँ हेर्नु कस अघि यहाँ चाहिँ प्लस भएछ, यो कस ए प्लस बी बराबर के हुन्छ त कस ए कस बी माइनस साइन ए साइन बी हुन्छ। यहाँ जहिले पनि ध्यान दिने ए कस ए प्लस छ भने यहाँ के हुन्छ त माइनस हुन्छ, उल्टो हुन्छ। अनि कस ए माइनस बी छ भने यहाँ के हुन्छ त प्लस हुन्छ। यसमा झुक्किनु हुँदैन। भनेपछि अब यहाँ कस सी प्लस डी, कस सी प्लस कस डी छ भने यो के बुझौँ हामी यस्तो चाहिँ ए प्लस बी, सी भनेको के भयो ए प्लस बी अनि डी भनेको ए माइनस बी भयो होइन। त अब यो टर्म यस्तो भएपछि यो लास्टवाला कट छ अनि यो 2 भइहाल्छ। भनेपछि 2 कस सी प्लस डी बाई 2 कस सी माइनस डी बाई 2 भयो। अनि त्यस्तै यो याद गर्नलाई सजिलो होस् भनेर मैले चाहिँ यहाँ लेखिदिएको हो जस्तो। अनि एउटामा के गर्ने त उल्टो हामी कस सी माइनस कस डी यस्तो आयो भने यसलाई हामी के लेख्नु पर्यो त 2 साइन सी प्लस डी बाई 2 अनि एउटा चाहिँ यहाँ के गर्नु पर्यो त साइन डी माइनस सी बाई 2 यस्तो चाहिँ उल्टो लेखिदिन्छौँ। त यति हामीले याद गर्नुपर्छ। यिनीहरूमध्ये जुनसुकै सोधिदिन सक्छ होइन। त साथीहरूलाई अब यो यस्तो यो राम्रोसँग बुझ्यो कि बुझेन त्यस्तो केही गाह्रो भयो भने यो कन्सेप्ट जुन यहाँ लेखेको छु यो कतिको उपयोगी छ कमेन्ट गर्नुहोला। अब यहाँ हामी अर्को प्रश्नतर्फ लाग्छौँ। 4 को ख भयो। अब यहाँ हेरौँ 5 को क मा कति के छ त भेक्टर ए बराबर x1 y1 भेक्टर बी बराबर x2 y2 छ भने ए डट बी को स्केलर गुणनफल कति हुन्छ। ए डट बी को चाहिँ स्केलर प्रोडक्ट निकाल्नु छ यहाँ। त अब यसलाई चाहिँ एकदम सिम्पल छ यो भनेको हाम्रो कति भइहाल्छ त यहाँ यसमा चाहिँ के हुने भयो त यो कति नम्बरको भयो 5 को क, 5 को हाम्रो यसरी यहाँ 5 को के भयो त यो 5 को क भयो। अलिकति यसलाई जुम आउट गरौँ। यहाँ के हुने भयो त ए डट बी स्केलर प्रोडक्टलाई यसरी हामी डिनोट गर्छौँ। यो भनेको कति भयो त यसरी लेखिदिने x1 x2 प्लस y1 y2 यति भयो यसको एन्सर। त अब यसपछि 5 क भयो होइन। 5 को ख हेरौँ। अब यहाँ 5 को ख मा हेरौँ इन एन इन्भर्सन ट्रान्सफर्मेसन ए डैश इज इमेज अफ ए एन्ड आर इज रेडियस अफ इन्भर्सन सर्कल विथ सेन्टर ओ देन राइट द रिलेसन एमङ ओए डैश र आर को बिचमा चाहिँ यो हाम्रो के लेख्नु छ त रिलेसन लेख्नु छ। अब यो इन्भर्सन हुँदाखेरि यो हाम्रो कुनै सर्कल छ होइन जसको चाहिँ रेडियस के भयो त ओ भयो। यो सर्कल इन्भर्सन सर्कल भयो। यस्तो चाहिँ यो कुनै लाइन भयो होइन। अनि यसमा यो के भयो त हाम्रो ओए के भयो त अब्जेक्ट भयो ओए भयो होइन।
अनि यसको इमेज कहाँ छ त मानौ यहाँ ए ड्यासमा यसको चाहिँ के छ त इमेज छ भने ए ड्यास यसको इमेज हो भने अनि यसको रेडियस कति छ त आर दिएको छ होइन। त आर यसको रेडियस दियो भने यो बिचमा ओए ड्यास र आरको बिचमा कति के रिलेसन हुन्छ त ओए इन्टु ओए ड्यास बराबर के हुन्छ त आर स्क्वायर हुन्छ। अब यो यस्तो भएपछि यहाँ के लेखिदिने त रिलेसन बिट्विन ओए ड्यास एन्ड आर ड्यास आर इज के हुने भयो त ओए डट ओए ड्यास इजकल टु आर स्क्वायर हो। यसपछिको प्रश्न अब हामी ग्रुप बीमा हेर्छौँ होइन। ग्रुप बीमा प्रत्येक प्रश्न चाहिँ 2-2 नम्बरको छ, 13वटा प्रश्न छ 26 नम्बरको होइन। कुनै प्रत्येकमा चाहिँ क ख छ, कुनैमा ग पनि छ। त अब यहाँ बी ग्रुपमा 6 को कमा के छ त एफ इन्भर्स एक्स इजकल टु एक्स माइनस 5/2 त एफएक्स चाहिँ हामीले के गर्नु छ त निकाल्नु छ। अब यो चाहिँ एफएक्स दिएको छ, एफ इन्भर्स एक्स निकाल्नु छ भने जुन तरिकाले बनाउँछौँ त्यसको ठ्याक्क यो उल्टो हुन्छ। यो कसरी गर्ने त अब यहाँ हेरौँ, यसलाई चाहिँ 6 को के हो त यो कब हो होइन। त अब यसमा हाम्रो के दियो त एफ इन्भर्स एक्स बराबर कति भयो त 5x के एक्स माइनस 5/2 दिएको छ होइन। त अब एफ इन्भर्स एक्स बराबर एक्स माइनस 5/2 दियो त यसमा केही गर्नु छैन। यो हामी के लेख्छौँ त एक्सको ठाउँमा वाई लेखिदिन्छौँ अनि वाईको भ्यालु जति आउँछ त्यसैलाई के लेखिदिन्छौँ त एफएक्स लेखिदिन्छौँ। भनेपछि यहाँ के हुने भयो त और यहाँ वाई एक्सको ठाउँमा के लेख्ने भयो त वाई माइनस 5/2 इजकल टु के हुने भयो त एक्स हुने भयो। और अब यहाँ वाई माइनस 5 इजकल टु के हुने भयो त 2x हुने भयो। और वाई इजकल टु के हुने भयो 2x प्लस 5 हुने भयो। भनेपछि अब वाईको ठाउँमा के लेखिदिनु पर्यो त एफएक्स लेखिदिन्छौँ। एफएक्स इजकल टु 2x प्लस 5 यो यति चाहिँ एन्सर भयो। एकदम सजिलो छ यो। त अब यसपछि चाहिँ के छ त यहाँ अर्को प्रोब्लम हेरौँ। अब यहाँ हेरौँ 6 को खमा के छ त इफ एफएक्स इजकल टु के छ त 3x प्लस 5 अघि हामीले जुन कन्सेप्टको रूपमा हेऱ्यौँ फर्स्ट नम्बरको भिडियोमा त्यसको चाहिँ यो आएछ एफएक्स इजकल टु 3x प्लस 5 एन्ड जीएक्स इजकल टु 2x माइनस 3 देन फाइन्ड द भ्यालु अफ एफजीएक्स एन्ड एफजी2। अब यो हामी हेरौँ यो यसको चाहिँ अब कसरी गर्ने त अब यहाँ हेरौँ यो हाम्रो के छ त एफ अफ जीएक्स सोधेको छ होइन। यो भनेको के भयो त यो जीएक्स माथि नै यो फङ्सन एफ लगाइदिनु पर्छ यस्तो। त जीएक्स को भ्यालु पहिला यहाँ लेखौँ। जीएक्स भनेको कति छ त यहाँ प्रश्नमा के दियो त जीएक्स बराबर 2x माइनस 3 दियो होइन। त जीएक्स को ठाउँमा हामी कति लेखिदिन्छौँ 2x माइनस 3। त यो हाम्रो भयो जीएक्स को भ्यालु होइन। अब हामीले फेरि पुनः के गर्नु पर्यो त एफएक्स बराबर यहाँ हेरौँ त एफएक्स बराबर के दिएको छ त एफएक्स बराबर दिएको छ हाम्रो कति 3x प्लस 5 3x प्लस 5 दियो होइन। त अब फेरि हामीले के गर्नु पर्यो त यो जुन टर्म छ यो पुरै टर्मलाई एक्स हामीले मान्ने हो भने के हुने भयो त चाहे अब यति टर्मलाई वाई मान्ने हो भने एफवाई को ठाउँमा कति लेखिदिनु पर्यो त 3y प्लस 5 लेखिदिनु पर्यो। त त्यसरी वाई मान्दा पनि भयो, वाई नमानेर यो पुरै टर्मलाई हामी एक्सको रूपमा लियो भने 3 अनि यहाँ चाहिँ मल्टिपल एक्सको ठाउँमा कति लेख्नु पर्यो त 2x माइनस 3 लेखिदिनु पर्यो। त्यति भएपछि त यहाँ कति भयो त 3 इन्टु एक्सको ठाउँमा यहाँ कति छ त 2x माइनस 3 माइनस यहाँ 3 छ भने के हुने भयो त 3 हुने भयो यो एफएक्स लगाएपछि। तब यहाँ के हुन्छ त 3 दुना 6x माइनस 3 यहाँ 9 भयो माइनस 3 भयो कति भयो 6x माइनस 12 यो भनेको यति
सरी यहाँ चाहिँ के त एफएक्स को ठाउँमा कति छ त 3x + 5 छ भन्नाले यो 2x - 3x को ठाउँमा यति आयो अनि +5 छ यो 3 छैन यहाँ +5 छ त अब 2x - 3 छ यसमा गुणन गर्यो भने यो आयो अनि प्लस कति लेख्नु पर्यो त यो 5 लेख्नु पर्यो त यसलाई म अलिकति यहाँ फोहोर भयो। अब यहाँ हेरौँ 2x - 3 छ होइन यहाँ fx को ठाउँमा fx छ भने कति हुने भयो त 3x + 5 हुने भयो। अब यहाँ के गरौँ हामी लेट सजिलोको लागि 2x - 3 = y लियो भने यहाँ के हुने भयो त fy हुने भयो। त fy को ठाउँमा अब यहाँ के छ त 3x + 5 छ त के लेखिदिने 3y fy छ भने यहाँ x छ भने 3x + 5 y छ भने 3y + 5 हुने भयो 3y प्लस के हुने भयो त 5 हुने भयो। अब y को भ्यालु यहाँ कति छ त 2x - 3 राखिदिउँ त 3 × 2x - 3 अनि प्लस 5 हो त कति भयो 3 दूना 6x - 3 तिया 9 + 5 छ त यो भने 6x - 4 हुने भयो 6x यहाँ हेरौँ 6x - 4 हुने भयो यसको भ्यालु भनेपछि यो हाम्रो कति भयो त f of g x बराबर कति भयो त f g x बराबर कति भयो त यति भयो। अब यस्तै अर्को के छ त fg2 लेखेको छ होइन त fgx बराबर यति भयो भने के हुने भयो त fg2 बराबर कति भयो त यसमा चाहिँ केही छैन x को ठाउँमा 2 राखिदिनु छ 6 × 2 - 4 = 12 - 4 कति भयो त 6 दूना 12 - 4 भनेपछि 8 भयो त यो 8 भयो होइन fg2 बराबर कति भयो त 8 भयो त यति एन्सर लेखिदियो भयो। अब यसपछि अब यहाँ 6 को ग नम्बरमा हेरौँ फाइन्ड द कोअर्डिनेट्स अफ द भर्टेक्स अफ अ क्वाड्रेटिक फंक्शन यहाँ लेख्यो y = x² + 2x - 3 लेखिया छ। अब यसको चाहिँ के गर्नु छ त हामीले कोअर्डिनेट अफ भर्टेक्स निकाल्नु छ। यस अलिकति सर्टमा यसको कन्सेप्ट लिउँ यो क्वाड्रेटिक इक्वेसन को भर्टेक्स के भयो। अब यहाँ के छ त यो रफ भयो अलिक कन्सेप्ट हो भर्टेक्स अफ क्वाड्रेटिक इक्वेसन यो y = ax² + bx + c = 0 होस् चाहे y = ax² + bx + c होस् होइन यसको चाहिँ भर्टेक्स xy हुन्छ जहाँ चाहिँ x को भ्यालु कति हुन्छ त -b/2a भइहाल्छ अनि यही अब यो x को भ्यालु -b/2a यो इक्वेसनमा राखेपछि के हुन्छ त y को भ्यालु आउँछ अनि त्यही xy के भयो त यसको भर्टेक्स भयो। अब यही तरिकाले हामी के गर्छौं त दिएको इक्वेसनलाई यो y के रे ax² + bx + c ले कम्पेयर गरेर a b c निकाल्छौं अनि x आउँछ अनि त्यसलाई चाहिँ राखेर यसरी गर्छौं हामी। अब यहाँ हेरौं के दियो त कम्पेयरिङ इक्वेसन गिभेन y = के छ त x² + 2x - 3 with y = ax² + bx + c we get होइन हामी के पाउँछौं त a = कति छ त 1 छ b = कति छ त 2 छ अनि c = कति छ त -3 छ भने अब चाहिँ x = कति भयो त -b/2a भयो त यो भनेको कति छ त -2/2 इन्टु के छ त a1 छ त यो 2 कति भयो -1 भयो x = कति छ त -1 छ। अब -1 यो भ्यालुलाई हामी के गर्छौं त y = x को ठाउँमा -1 राख्छौं त y = कति आउँछ त y = -1 को स्क्वायर + 2 - 1 छ अनि -3 छ
त यो भनेको हाम्रो कति भयो त? यो 1 भयो, -2 भयो, -3 भयो। यो कति भयो त? -4 भयो। त y इक्वल टु -4 भयो भनेपछि भर्टेक्स कति आयो त? भर्टेक्स रिक्वायर्ड भर्टेक्स लेखिदिउँ। रिक्वायर्ड भर्टेक्स इक्वल टु के भयो त? xy बराबर कति भयो त? हाम्रो -1 -4 आयो। यति एन्सर भयो। यति सजिलो छ यो। 7 नम्बरको हेरौँ। यदि मैट्रिक्स इफ द इन्भर्स मैट्रिक्स अफ अ मैट्रिक्स 2 3 यो चाहिँ मैट्रिक्स दिएको छ अनि यसको चाहिँ इन्भर्स मैट्रिक्स चाहिँ के भयो त? 2 -1 -1 के छ? यो इन्भर्स मैट्रिक्स भयो भने फाइन्ड द भ्यालु अफ के भन्यो होइन। त यो हामीले निकाल्नु छ। अब योभन्दा अगाडि साथीहरूले यो फर्स्ट टाइम हेर्दै हुनुहुन्छ भने भिडियोभन्दा अगाडि चाहिँ यसको 2टा पार्ट बनिसकेको छ, त्यो साथीहरूले हेर्नु होला। अनि अब जस्तो यो के दियो भने यो इन्भर्स मैट्रिक्स भयो यो मैट्रिक्सको भने अब यहाँ के को भ्यालु निकाल्नु छ। यसको लागि सर हामीले एउटा कन्सेप्ट होस्, हामीलाई के थाहा हुनु पर्यो। जस्तो यदि कुनै ए मैट्रिक्स छ भने यसको ए मैट्रिक्समा यसको इन्भर्सलाई चाहिँ गुणन गर्यो भने के हुन्छ त? आई भइहाल्छ। यो भनेको के भयो त? युनिट मैट्रिक्स। अब यहाँ दिएको कन्डिसनमा के हुने भयो त? हाम्रो हेरौँ, यहाँ दिएको कन्डिसनमा यो अनुसार के हुने भयो त? हाम्रो के हुने भयो त? 2 3 3 6 यो हाम्रो मैट्रिक्स छ होइन। अनि यसमा इन्भर्स मैट्रिक्स के दियो त? 2 -1 -1 के भयो? यो हाम्रो इन्भर्स मैट्रिक्स भयो। इक्वल टु के हुनु पर्यो त? युनिट मैट्रिक्स भनेको 1 0 0 1 भयो। यो हाम्रो रिलेसन आयो। अब यसमा यो दुवैलाई हामी गुणन गर्छौँ। गुणन गर्ने के रुल छ त? यसको चाहिँ यो रो र यो कलम यसरी चाहिँ गुणन गर्नु पर्यो। अनि चाहिँ यो कुन एलिमेन्ट भयो त? यहाँ हेरौँ त 2 × 2 अनि -3 × -1 भयो होइन। अनि त्यसपछि फेरि योलाई चाहिँ यसले गुणन गरेर यहाँ तल लेख्छौँ 3 × 2 -6 × -1। त्यस्तै अब यसलाई यसले गुणन गर्नु पर्यो, यसको रो यसको कलममा 2 × -1 -3 × के भयो। अनि यो पार्टलाई चाहिँ पुनः तलले गुणन गर्यो भने 3 × -1 -6 × के हुने भयो त? के हुने भयो? यो बराबर के हुने भयो त? 1 0 0 1। अब दुईटा मैट्रिक्स इक्वल कतिखेर हुन्छ त? यसको करेस्पोन्डिङ एलिमेन्ट इक्वल हुनुपर्छ। यो एलिमेन्ट 1 हुने भयो, यसलाई गुणन गरेपछि यो पुरै गरेपछि 0 हुने भयो, यो कति 0 हुने भयो र यो 1 हुने भयो। भनेपछि अब हामीलाई के को भ्यालु मात्रै निकाल्नु छ। त यो एउटा कुनै लिन्छौँ हामी, अर्थात् 2 × -1 -3 के भयो इक्वल टु कति हुने भयो त? 0 हुने भयो। यो यसको ठाउँमा 0 छ यहाँ करेस्पोन्डिङ। त यो कति भयो त? -3 के बराबर कति भयो त? यो -2 भयो। -2 यता आयो भने के +2 भयो। अनि के बराबर के भयो त? -2/3 भयो। त यसरी यो के को भ्यालु हामीले निकाल्नु पर्ने थियो, यो बन्यो। यसपछि चाहिँ अर्को नेक्स्ट क्वेसन के छ त? यो हेरौँ हाम्रो 7 को ख नम्बरमा छ। यहाँ हेरौँ, इफ अ मैट्रिक्स ए बराबर 6a 4 5 एन्ड डिटर्मिनान्ट अफ ए बराबर 18 फाइन्ड द भ्यालु अफ ए भन्यो होइन। त अब यो मैट्रिक्स ए को यसको चाहिँ हामीले डिटर्मिनान्ट निकाल्यो भने के हुन्छ त? हामीलाई के थाहा छ? अब यसको सरल हल्का कन्सेप्ट होस् हामीलाई। यो कुनै मैट्रिक्स ए छ, ए बी सी डी यसको एलिमेन्ट छ भने
अब डिटर्मिनान्ट अफ ए बराबर के हुन्छ त डिटर्मिनान्टको यो सिम्बल आयो यस्तो एबिसिडी आउँछ अनि यसको भ्यालु कति हुन्छ त यो हेरौँ हामी यसको चाहिँ भ्यालु बराबर कति भइहाल्छ त यो एडी माइनस बीसी भइहाल्छ त यसरी यसको भ्यालु निकाल्छौँ। अब यो चीज यहाँ प्रयोग गर्यो भने के हुन्छ त यहाँ ए बराबर कति छ त यहाँ हेरौँ। अब ए बराबर कति छ त 6a 4 5 यो यति छ होइन। अब यहाँ ए को भ्यालु यति भयो होइन। अब डिटर्मिनान्ट अफ ए बराबर कति हुन्छ त 6a 4 5 हुने भयो होइन। अब डिटर्मिनान्ट अफ ए को भ्यालु कति दिएको छ यहाँ त 18 दिएको छ त यो 18 बराबर कति भयो त हाम्रो यो अब यसरी गुणा हुन्छ 30 हुने भयो माइनस 4a यो र यो गुणा हुन्छ यो र यो गुणन गरेर माइनस यो गरिदिने त भनेपछि कति भयो त यो यसरी भयो। यो भनेको कति हो त अब 4a यो 4a यता आयो 4a बराबर कति 30 माइनस 18 भयो त यो a बराबर कति हुन्छ त यो 12 30 माइनस 18 भन्यो भने कति भयो 12/4 भयो त 4 तिया 12 ए बराबर कति भयो त 3 भयो त ए को भ्यालु निकाल्नु छ भनेपछि यति एन्सर आयो सजिलो छ यो। अब यसपछि अर्को प्रश्न हेरौँ। अर्को प्रश्न के छ त यदि if the pair of lines represented by this are perpendicular to each other find the value of p। अब p को भ्यालु निकाल्नु छ। यो दुवै लाइन यो यसबाट जुन लाइन रिप्रेजेन्ट गरिएको छ दुवै परपेन्डिकुलर छ भने अब यो परपेन्डिकुलर को चाहिँ कन्डिसन के हुन्छ त यो फर्स्ट भिडियोमा अलि हामी यसको कन्सेप्ट हामीसँग छ भनेपछि हामीलाई के थाहा छ कि ax² + 2hxy + by² = 0 ले रिप्रेजेन्ट गर्ने लाइन परपेन्डिकुलर भयो भने के हुन्छ त a + b = 0 हुन्छ अर्थात् a = -b हुन्छ। अब a को भ्यालु कति छ त यहाँ अब यसलाई सोल्भ गर्दा हामी सिरियली अब यहाँ के भयो त वी नो दैट लाइन दिस ax² + 2hxy + by² = 0 आर परपेन्डिकुलर इफ के हुने भयो त यो a + b यो फर्स्ट वाला र लास्ट वाला कन्स्टेन्ट चाहिँ जोड्दाखेरि 0 भयो भने यो परपेन्डिकुलर हुन्छ त यसको अर्थ के भयो त a = -b चाहिँ आउनै पर्छ। अब यो कन्डिसन अनुसार यो मानव इक्वेसन 1 छ भने कम्पेयरिङ गिभन इक्वेसन के दिएको छ त 7x² + 10xy - p + 1 y² = 0 with इक्वेसन 1। अब यसलाई दोस्रो इक्वेसन मान्यो भने दोस्रो इक्वेसनलाई 1 सँग कम्पेयर गर्दा यो 1 छ त योसँग कम्पेयर गर्दा हाम्रो के हुन्छ त अब यसैलाई हामीले अलिकति सजिलो गर्ने हो भने 7x² प्लस अनि के हुने भयो त 2 × 5xy माइनस प्लस गरौँ यहाँ अनि माइनस कमन p + 1 y² = 0। यसलाई कम्पेयर गर्यो भने के हुन्छ त a बराबर कति 7 अनि h बराबर कति 5 अनि b बराबर कति त -p + 1 होइन। हामीलाई चाहिएको त ए छैन खाली a र b हो। त अब यहाँ गिभन कन्डिसन अनुसार अब यो लाइनले परपेन्डिकुलर लाइन रिप्रेजेन्ट गर्छ भनेपछि के हुनु पर्यो त कन्डिसन फर परपेन्डिकुलरिटी के हुनु पर्यो त a = -b यो भनेको कति भयो त 7 = कति आउनु पर्यो त -p + 1 आउनु पर्यो
त यो भनेको कति भयो त माइनस माइनस गुणन गरेपछि प्लस भयो त p + 1 = 7 छ त यो और p = कति भयो त 7 - 1 = 6 भयो त p को भ्यालु हाम्रो कति आयो त 6 आयो। अब यो पनि के भयो त एन्सर भयो यसको। अब यसपछि अर्को कुन छ त त्यो हेरौँ। अब 8 को ख नम्बरमा दिएको छ हैन, यो एकदम सजिलो छ। x + 2y = 0, 3x - y = 0। यो दुईटा लाइनलाई एउटा चाहिँ के गर्नु पर्यो, सिंगल इक्वेसन निकाल्नु पर्यो जसले यो दुवै लाइनलाई रिप्रेजेन्ट गरोस्। यो हेर्नमा कम्प्लेक्स भए पनि एकदम सजिलो छ, केही गर्नु छैन। यो दुवैलाई चाहिँ के गर्नु छ त गुणन गरिदिनु छ। अब यहाँ के हुने भयो त हेयर के छ त x + 2y = 0 छ फर्स्ट इक्वेसन हैन, एन्ड अर्को इक्वेसन के छ त 3x - y = के छ त 0 छ। त अब यो दुवैलाई चाहिँ के गर्नु छ त केही गर्नु छैन, गुणन गरेर हामीले लेखिदिनु छ। त x + 2y * 3x - y = के गर्नु पर्यो त 0 भयो। त और अब यहाँ यसलाई गर्यो भने कति हुन्छ x, यसलाई गुणन गर्नु पर्यो, x ले गुणन गर्यो भने 3x² भयो हैन, माइनस xy भयो। फेरि प्लस 2y ले यसले गुणन गर्यो भने प्लस 2 * 3xy अनि फेरि माइनस 2y² = के हुने भयो 0 हुने भयो। अब यहाँ अब यसलाई फेरि x² वाला टर्म अगाडि राखौँ, 3x² भयो अनि यहाँ के छ त xy छ, यो प्लस 6xy छ। त यहाँ के भयो त प्लस 5xy भयो अनि माइनस 2y² = के हुने भयो 0 हुने भयो। त यति नै यसको चाहिँ के भयो त एन्सर भयो। एकदम सिम्पल छ यो। त अब यसपछि चाहिँ अर्को के छ त यहाँ हेरौँ। यो के भयो त एन्सर भयो। अब 9 क मा यहाँ हेरौँ। 9 क मा के छ त cosec a + cot a = के छ त cot a/2 प्रुभ गर्नु छ हामीलाई बिना। अब यहाँ हेरौँ LHS बराबर कति छ त cosec a + cot a छ हैन, यो बराबर हामीले cot a/2 प्रुभ गर्नु छ भनेपछि अब यहाँ cosec a छ हैन, cosec a बराबर कति हुन्छ त 1/sin a हुन्छ हैन, प्लस cot a बराबर के हुन्छ त cos a/sin a हुन्छ। त यो भएपछि अलिकति यहाँ जुम गरिदिउँ, जुम आउट गरिदिउँ। त यो भयो भने अब यसपछि के छ त तल के हो त हामी sin a लियौँ, माथि के भयो त 1 + cos a भयो। अब यो भएपछि हामीलाई के ल्याउनु छ त a/2 को फर्ममा यसलाई लेख्नु छ। त यसको लागि के गर्ने हामी 1 छँदैछ अनि cos a को ठाउँमा हामी के गर्छौँ त 2 अनि a/2 लेख्छौँ। 2 लेखेँ अनि a/2 लेखेँ यस्तो। त यो गुणन गरेपछि a भइहाल्छ, यसमा कुनै ठुलो कुरो छैन। अनि यहाँ फेरि sin a छ, त sin 2 * a/2 लेखेँ मैले, 2 को मल्टिपलमा राख्दिएँ। अब यो भएपछि के हुने भयो त यो हाम्रो के हुने भयो यहाँ 1 भयो, ठिक छ, प्लस cos 2 a/2 हो हैन। त यसको फर्मुला हुन्छ 2 cos a² a/2 अनि माइनस 1 हुन्छ अपन। अब यहाँ sin 2 a/2 यसको मतलब यसबाट यसको फर्मुला के हुन्छ त 2 sin a/2 cos a/2 भयो। त अब यहाँ हेरौँ, यो +1 छ, यहाँ -1 छ, क्यान्सिल भयो।
अब यो क्यान्सिल भएपछि एउटा टर्म यो मात्रै रह्यो, त 2 र 2 क्यान्सिल भयो। अब यहाँ के भयो त cos स्क्वायर a/2 अनि cos a/2 एउटा cos a/2 क्यान्सिल हुन्छ, रहन्छ के माथि cos a/2 अपन sin a/2। के आयो त cos a/2 sin a/2। यो भनेको के भयो त cot a/2। यो के भयो त इक्वल टु RHS प्रुभड। सजिलो छ यो पनि। अब यसपछि हाम्रो अर्को प्रश्न छ। अब यहाँ 9 को ख मा छ 2 cos 75 डिग्री इन्टु cos 15 डिग्री। यसको चाहिँ भ्यालु निकाल्ने छ विदाउट युजिङ क्याल्कुलेटर, क्याल्कुलेटर युज नगरेर। त अब यसमा यहाँ हामी हेरौँ, यहाँ कति छ त 75 डिग्री छ, यो 15 डिग्री छ। त अब यो दुवैको भ्यालु चाहिँ हुँदैन, त यसलाई a + b वा a - b को फर्ममा लैजानु पर्यो हामी। त यो 75 डिग्रीलाई कति लेख्नु पर्यो त यो हाम्रो 60 डिग्री + 15 डिग्री लेखेर भएन, भनेपछि यसलाई 45 डिग्री + 30 डिग्री लेख्नु पर्यो। 45 डिग्री + 30 डिग्री बराबर 75 डिग्री। 45 डिग्री - 30 डिग्री गर्यो भने के आउँछ त 15 डिग्री आउँछ। त यसबाट हामीले यसलाई चाहिँ अब सर लेखौँ। यो पहिलाको म्याथको भिडियोहरूमा कम्प्लेन आयो कि सरले एकदम फास्ट गरिदिनु भयो, समझमा आएन, त्यो भएर यो चाहिँ एकदम स्लोली आरामसँग बुझ्ने गरी यो भिडियोहरू बनाएको। जस्तो अब यहाँ के भयो त 2 cos 75 डिग्री 15 डिग्री भयो। 75 को ठाउँमा कति लेख्यो त 15 + 30, 45 + 30 अनि 45 - 30 गरी यो दुवै चाहिँ भ्यालु चाहिँ हुनेवाला छ। त अब यसलाई हामीले के गर्नु पर्यो त 2 अनि अब यो फेरि यसलाई ब्रेक गरेर अनि ठुलो लेखेर निकाल्नु भन्दा यसलाई हामी के गर्ने त 2 cos c + d/2 र c - d/2 को फर्ममा यसलाई लैजान्छौँ ताकि सजिलो होस्। त अब यहाँ के भयो 2 cos अनि यो अब c + d/2 को फर्ममा लैजानु छ यसलाई। त के गर्नु पर्यो त 45 दुना 90 डिग्री प्लस के गर्ने 60 डिग्री बाई 2 अनि इन्टु cos 45 को भन्नाले 90 डिग्री - 60 डिग्री बाई 2। त अब यहाँ के भयो त 2 cos c + d/2 इन्टु cos c - d/2। त यसको फर्मुला के हुन्छ यहाँ म देखाउँछु। अब यहाँ हेरौँ cos c + cos d बराबर कति हुन्छ त 2 cos c + d/2 cos c - d/2। त अब यहाँ हेरौँ 2 cos c + d/2 अनि c - d/2। त यो c को रूपमा कति भयो त 90 डिग्री, d को रूपमा कति 60 डिग्री। त जस्तो यहाँ cos c + cos d फर्मुला छ, त्यस्तै यहाँ के हुने हो त अब हामी लेख्छौँ cos c कति छ त 90 डिग्री अनि प्लस cos 60 डिग्री। यति भयो यसको बराबर होइन। त अब 90 डिग्री, त 90 डिग्री भनेको cos 90 डिग्री भनेको कति भयो त अब यहाँ हेरौँ cos 90 डिग्री भनेको कति भयो त 0 हो अनि प्लस cos 60 डिग्री भनेको कति भयो त यो हाम्रो 1/2 हो। त यो कति आयो त हाम्रो 1/2 यसको चाहिँ एन्सर आयो। त यसरी यो पनि हाम्रो 9 को ख भयो। अब यसपछि 10 नम्बरको अब एकदम सजिलो छ। भेक्टर ए को मोडुलस अफ भेक्टर ए, यो भनेको के छ त भेक्टर ए को भ्यालु कति छ त 4 छ, भेक्टर बी को भ्यालु कति छ 5 छ र ए डट बी को भ्यालु कति छ त 10 छ भने एङ्गल बिट्विन भेक्टर ए एन्ड बी भन्यो होइन। त हामीलाई के थाहा छ, वी नो द्याट ए डट बी बराबर के हुन्छ त स्केलर प्रोडक्ट अफ ए एन्ड बी कति हुन्छ त भ्यालु अफ ए भ्यालु अफ बी इन्टु cos थीटा, वेयर थीटा इज द एङ्गल बिट्विन भेक्टर ए एन्ड भेक्टर बी। त अब यो हामीले यसको भ्यालुहरू राख्दाखेरि कति छ त अब यहाँ प्रश्नमा हाम्रो ए डट बी, त अब ए डट बी कति दियो त 10 दिएको छ यो होइन। त यहाँ 10 = कति भयो त भेक्टर ए कति छ त यहाँ भेक्टर ए हाम्रो 4 छ, भेक्टर बी 5 छ। त भेक्टर ए कति छ त 4
अनि भेक्टर b कति छ त 5 अनि इन्टु कति भयो त हाम्रो cos थीटा। त अब यहाँ cos थीटा बराबर कति भयो त cos थीटा बराबर कति छ त 10 4 5 20 यो भनेको कति भयो 1/2 यो भनेको कति cos 60 डिग्री। यो हाम्रो कति भयो त थीटा इक्वल टु 60 डिग्री भयो। त यसरी सजिलै यो पनि भएछ। यो हाम्रो 10 को क नम्बर हो हैन। अब यसपछि अब यहाँ 10 को ख नम्बरमा छ द PV अफ A एन्ड B आर यो 3i plus 2j and I minus 3j respect. If P divides point AB in the ratio 2:3 then find the position vector of P. अब यहाँ यो m/n वाला यसको चाहिँ फर्मुला लाग्छ हैन। त अब यसमा यो हेरौं कसरी हुन्छ। अब यो रफमा अलि कन्सेप्ट होस् जस्तो नि यो A छ B छ OA भयो हैन। के भयो त OA OB OP भयो हैन। त अब यसलाई A को चाहिँ पोजिसन भेक्टर के भयो त OA भयो। OA लेखे भयो चाहे PV अफ A लेखे भयो हैन। त्यस्तै OP लेखे पनि भयो चाहे PV अफ P, OB लेखे भयो चाहे PV अफ B लेख्छौं। m/n को रेशियोमा P ले बाँडेको छ भने के हुन्छ त OP बराबर n * OA भेक्टर प्लस m * OB भेक्टर m + n भयो। यो इन्टर्नल डिभिजनमा हैन। अब यसैलाई चाहिँ PV लेख्नु छ भने n * PV अफ A प्लस m * PV अफ B भयो हैन। अनि एक्सटर्नल डिभिजन कहिलेकाहीँ हुन्छ यो पोइन्ट बाहिर हुन्छ। अनि OA देखि चाहिँ यसको के भयो त A देखि m छ B देखि n को रेशियोमा छ भने के हुन्छ त OP बराबर n * OA minus m * OB हुन्छ अनि n minus m हुन्छ। यो एक्सटर्नल डिभिजनमा भयो हैन। अब कहिलेकाहीँ यही m * OB अगाडि लेखियो भने यो यता आउँछ त त्यतिखेर m minus n हुन्छ। तर एउटा कुरो यहाँ चाहिँ हामी झुकिनु हुँदैन कहिले पनि। OA मा चाहिँ के हुने भयो त OA मा n ले गुणन गर्ने भयो। जहाँ m को रेशियोमा OA लाई बाँडेको छ भने यो n वाला टर्म OA मा आउँछ मल्टिपल हुन्छ, m वाला के मा मल्टिपल हुन्छ OB मा हुन्छ। अब यो फर्मुला युज गरेर हामी यसलाई बनाउँछौं। अब यहाँ गिभन के भयो त m = 2 n = 3 OA बराबर यो OB बराबर यो हो भनेपछि अब हामी के पत्ता लगाउनु छ यहाँ प्रश्नमा हेर्दाखेरि P को चाहिँ पोजिसन भेक्टर पत्ता लगाउनु छ। यो भनेको के भयो त OP भेक्टर OP बराबर के हुने भयो त हाम्रो n * OA प्लस m * OB m + n हो। त्यही यो अनुसार के भयो त 2 अब पहिला के छ त n छ 3 * OA OA कति छ त 3i plus 2j यो भयो हैन प्लस m को भ्यालु कति छ त 2 छ अनि इन्टु OB कति छ त i minus 3j त यो भयो अपन m plus n 2 plus 5 हो। त अब यहाँ हेरौं 3 * 3 = 9 i plus 3 * 2 = 6j plus 2i minus 3 * 2 = 6j। तब 6j क्यान्सल भयो 2 plus 3 छ त यो कति भयो त 5 भयो। त अर्थात 9 2 11 11/2i यति भयो OP को पोजिसन भेक्टर। त यति नै एन्सर भयो 11 कति 2 3 5 हो 11/5 भयो। अब यहाँ हेरौं ग मा छ 10 को ग मा के प्रश्न छ इफ द फर्स्ट क्वार्टाइल अफ एनी डाटा 43 एन्ड द क्वार्टाइल डेभिएसन इज कति छ त 6.5 फाइन्ड द कोएफिसिएन्ट अफ क्वार्टाइल डेभिएसन।
अब यसमा अब यहाँ हेरौँ गिभन के छ त Q1 बराबर कति छ त 43 छ, क्वार्टाइल डेभिएसन 6.5 छ, कोएफिसिएन्ट अफ क्वार्टाइल डेभिएसन चाहिँ सोधेको छ कति छ। त अब क्वार्टाइल डेभिएसन बराबर के थाहा छ त फर्मुला के छ Q3 - Q1/2 हुन्छ। अनि कोएफिसिएन्ट अफ क्वार्टाइल डेभिएसन Q3 - Q1/Q3 + Q1 हुन्छ हैन। त अब यो फर्मुला यहाँ प्रयोग गर्दा के छ त क्वार्टाइल डेभिएसन बराबर कति छ त Q3 - Q1/2। त और के हुने भयो त क्वार्टाइल डेभिएसन यहाँ दिएको छ 6.5 बराबर कति Q3 थाहा छैन, Q1 दिएको छ कति 43/2। त यसबाट हाम्रो कति के थाहा भयो त Q3 - 43 बराबर के हो त 2 × 6.5, यो 2 उता गएपछि मल्टिप्लाई हुन्छ 13 भइहाल्छ। त यसबाट हामीलाई के थाहा हुन्छ त Q3 बराबर कति आयो त हाम्रो 43 13 + 46 43 यो भनेको कति भयो त 56 भयो। Q3 कति आयो त 56 आयो। अब यहाँ कोएफिसिएन्ट अफ क्वार्टाइल डेभिएसन बराबर कति हुन्छ त Q3 - Q1/Q3 + Q1 हुन्छ। त यो Q3 - Q1 यो कति छ त Q3 को भ्यालु कति आएछ त 56 - Q1 कति छ त 43 अपॉन त्यसपछि Q3 56 + 43 Q1 कति छ त 43। त यो हाम्रो कति भयो त 13 अपॉन यो 99 13/99 यति चाहिँ के भयो त एन्सर भयो। त यसरी अब यहाँ यसको यो हाम्रो बी ग्रुपको सम्पूर्ण सिद्धियो हैन। अब यो सी ग्रुपको यसपछिको चाहिँ नेक्स्ट पार्टमा मैले यो सी ग्रुपको सोल्भ गर्ने छु। 44 नम्बरको छ। यो पहिला मैले अब यो एउटै भिडियोमा धेरै बनाउँदाखेरि लामो भिडियो भएर साथीहरूले कम्प्लेन गर्नुभयो कि फास्ट गरिदिनु भयो सरले, त्यो भएर सजिलो होस् भनेर पार्ट गरिदिएको छु। अब यो सी वाला यसपछिको पार्टमा मैले नेक्स्ट भिडियो हाल्ने छु। हस् त साथीहरू, भिडियो राम्रो लागेमा यसलाई लाइक र सेयर गर्न नभुल्नुहोला। साथै कुनै कुरामा कन्फ्युज भएमा साथीहरूले कमेन्ट गर्नुहोला। र यो चाहिँ मेथडले बुझाउँदा कतिको उपयोगी छ छैन साथीहरूले यसमा चाहिँ प्रतिक्रिया जनाउनुहोला। हस् त साथीहरू।